आदरणीय दर्शकवृन्द नमस्कार। इमेज टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम इमेज विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म गिराज पाण्डे। आजको कार्यक्रममा हामीले नेपालमा कोरोना रोकथामका लागि निजामती कर्मचारीहरूको भूमिका के कसरी निर्वाह भइरहेको छ, सरकारी संयन्त्रहरूले आफ्नो भूमिका कसरी निर्वाह गरिरहेका छन् र सरकार र निजामती कर्मचारीहरू बीचको समन्वय कस्तो भइरहेको छ भन्ने विषयमा आजको कुराकानीलाई केन्द्रित गर्नेछौँ। र कुराकानीका लागि हामीसँग उपस्थित हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका केन्द्रीय अध्यक्ष पुण्यप्रसाद ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अहिले कोरोनाको कहर देशले भोगिरहेका बेलामा नेपालको कर्मचारी प्रशासन के गरिरहेको छ? यति बेला चाहिँ नेपालको निजामती प्रशासन अब हामीले उपयुक्त ढङ्गले सञ्चालन गर्ने अभियानमा जुट्नुपर्ने अवस्था पनि रहेको छ। जसले जहाँ जे जिम्मेवारी निर्वाह गर्नको लागि हाम्रा निकायहरू खडा छन् ती निकायहरू मार्फत कामलाई व्यवस्थित गराउनुपर्छ र नेपाल सरकार त्यो जुन सङ्घको सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार, ती तीनैवटा सरकारले दिएका निर्देशनहरू, त्यहाँबाट निर्णय गरिएका नीतिहरू, त्यसलाई हामीले चाहिँ कार्य योजनाका रूपमा अगाडि बढाउने जिम्मेवारी निजामती प्रशासनको रहेको हुन्छ। म यहीँनिर एउटा प्रश्न राखिहालेँ। सरकारले नीतिगत रूपमा विभिन्न निर्णयहरू गरिरहेको छ, मन्त्री परिषदबाट विभिन्न निर्णयहरू पनि भइरहेका छन् यो कोभिड-19 को रोकथामका लागि। तर यी गरिएका निर्णय स्थानीय तहसम्म पुगिन्जेलसम्म स्थानीय प्रशासनले चाहिँ यसलाई कार्यान्वयन गर्न अलिकति हचकचिएको, अलिकति असमर्थ भयो कि भन्ने आरोप लागिरहेको छ। अब यसमा दुईटा कुराकानी हेर्नुपर्छ। अब अहिलेको जमाना चाहिँ अत्यन्त पारदर्शी छ। केन्द्रमा भएका निर्णयहरू ढिलो पुग्छन् भन्ने मान्यता म राख्दिनँ। यति बेला इलेक्ट्रोनिक माध्यम मार्फत पनि, किनभने अब पेपरलेस गभर्मेन्टको अवधारणाहरू संसारभरि आइरहेको छ र अहिले इलेक्ट्रिक माध्यमद्वारा पनि सरकारका काम कारबारहरू हुन्छन्। अब धेरै ठाउँहरूमा छन् कि छैन भन्दा प्राय जसो सबै स्थानीय 753 स्थानमा पनि यो नेटवर्कहरूको चाहिँ उपलब्धता छ र प्राय सबै ठाउँमा पुग्छन्। त्यसैले यो ढिलो पुग्यो भन्ने कुरामा त म सहमत गर्न सक्दिनँ जस्तो लाग्छ मलाई। तर के चाहिँ हो भने अहिले समन्वयको चाहिँ अलिकति अभाव हो कि भन्ने अवधारणा थियो। त्यही पनि अहिले सङ्घको सरकारले अब प्रदेश अन्तर्गतका सबै मुख्यमन्त्रीहरूसँग पनि यो भिडियो संवादहरू पनि गरिरहेको अवस्था तपाईँ हामीले बुझिरहेका छौँ र सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने कामहरू, अहिलेको सन्दर्भमा देखा परिरहेको समस्याहरूलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने र त्यसका सन्दर्भमा चाहिँ सुरक्षित बन्ने कुराहरूको सन्दर्भमा पनि विभिन्न मन्त्रालयले आफ्नो कामहरूलाई चाहिँ व्यवस्थित गराइरहेको तपाईँहरूलाई पनि जानकारी छ भन्ने मलाई लाग्छ। अब नहुँदा चाहिँ अहिले वेबसाइटहरू पनि सबै मन्त्रालयहरूको खुलेको छ ती नीति निर्माण तहमा गर्ने र नीति निर्माण गरिसकेपछि त्यसलाई चाहिँ तल्लो तहको गभर्मेन्टहरूलाई उसले दिनुपर्ने निर्देशन रहेछ भने त्यो दिने। किनभने सङ्घीयतामा चाहिँ फेरि कस्तो छ भन्दाखेरि तिनै तहको सरकारको आफ्नो जिम्मेवारी छ। एकल र साझा अधिकारका कुराहरू नेपालको संविधान 2072 को अनुसूची 5 देखि 9 सम्मले त्यो व्यवस्था गरेको छ। त्यही त मैले यहाँनिर एउटा जोडिहालेँ। तपाईँले भर्खरै पनि कुरा उठाउनु भयो कि नेपाल 3 तहको सरकारमा नेपालको प्रशासन चलिरहेको छ। यो अवस्थामा आम सर्वसाधारणले के अपेक्षा गरेका थिए भन्दा विपदमा जुन बेलामा चाहिँ जनतालाई प्रशासनको आवश्यकता पर्छ त्यो बेलामा चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारहरू बढी सक्रिय भएर लाग्नुपर्ने हो। दैनिक आफ्नै जो ज्यालामजुरी गरिरहेका छन् उनीहरूलाई अहिले रोगले भन्दा पनि भोकले सताइरहेको अवस्थामा यो सबैलाई समान हुने गरी वितरण हुन सकेको छैन, राहतका कुराहरू आइरहेका छन्। यो बिचमा चाहिँ निजामती प्रशासनले अहिले भनेअनुसार, जनताले भोगेअनुसार यो निजामती प्रशासनले यसरी चाहिँ अहिलेका तिनै तहका सरकारलाई सहयोग नगरेको अवस्था हो र यो? होइन, निजामती प्रशासनले सहयोग नगरेको भन्ने कुरा कसैले भन्यो भने उहाँहरूले चाहिँ अलि बास भएर कुराकानी राख्नुभयो कि भन्ने मलाई लाग्छ। अहिले यत्रो सरकारको निर्णयहरू त कसले कार्यान्वयन गर्छ त? यही निजामती प्रशासनले गर्छ, त्यही सुरक्षा निकायहरूले गर्छ, त्यहीसँग सम्बन्धित अरू स्वास्थ्य कर्मी साथीहरूले गरिराख्नु भएको छ होइन। त्यसो भन्नाले यसले चाहिँ निजामती प्रशासनलाई होच्याउने, यसको मान मर्दन गर्ने र यसलाई चाहिँ अगाडि बढ्न नदिने सोचका साथ जसले आलोचना गरिराख्नु भएको छ उहाँहरूले निजामती प्रशासन अलिक नबुझ्या हो कि भन्ने मलाई लाग्छ। निजामती प्रशासनले दुईटा कुराहरू गर्छ। एउटा निर्वाचित सरकार जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले नीति बनाउनुहुन्छ, त्यो नीतिमा निजामती प्रशासनले सहयोग पुर्याउँछ। किनभने उसँग चाहिँ सूचनाको भण्डार हुन्छ, उसले अभिलेख कुराहरू गर्छ, विगतमा के ढङ्गले कामहरूलाई व्यवस्थित गरिएको थियो, अब कसरी जाँदाखेरि उपयुक्त हुन्छ, सरकारले दिएका नीति अनुसारको कुराहरूलाई उसले एउटा पक्षमा सरकारलाई त्यो नीति निर्माण बनाउने कुरामा सहयोग गर्छ।
अर्को सरकारले नीति निर्माण बनाइसकेपछि त्यसलाई चाहिँ सकारात्मक परिणाम ल्याउने गरी कार्यान्वयनको फेजमा लान्छ। त्यो चाहिँ सङ्घको सरकारले पनि त्यही गर्नुपर्छ, प्रदेश सरकारले पनि त्यही गर्छ र स्थानीय तहको सरकारले पनि त्यही गर्छ। समान व्यवहार गरिकन सबभन्दा राम्रोसँग सक्रिय हुने भनेको त अहिलेको त निजामती प्रशासन हो। तर यो बिचमा चाहिँ निजामती प्रशासनबाट सक्रिय रूपमा नभएर निजामती प्रशासन सक्रिय हुन नसकेर उनीहरूले चाहिँ कसैले बढी राहत पाउने, कसैले राहतै नपाउने, कसैले सुविधै नपाउने त्यो अवस्था आएको भन्ने तपाईँहरूलाई चाहिँ अहिले यो निजामती प्रशासनलाई आरोप लागिरहेको छ नि। यो कामलाई कसरी व्यवस्थित गराउने भन्ने सन्दर्भमा पनि अहिले विभिन्न निर्णयहरू, जस्तो कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि समुदायमा स्वयंसेवकको परिचालन सम्बन्धी मार्गदर्शन 2076 भनेर बाहिर लिएर आएको छ। अब यसअनुसार चाहिँ स्थानीय प्रहरीहरू, स्वास्थ्यकर्मी साथीहरू, त्यसबाट जनप्रतिनिधिहरू, स्वास्थ्य स्वयंसेवकहरू, स्थानीय समुदायको र त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्थानीय रेडक्रस र अरू चाहिँ गैर सरकारी संस्थाहरू, उहाँहरूलाई पनि यसमा परिचालन गर्ने भनेर यो निर्देशन लिएर छ। र तल हाम्रो बस्ने कर्मचारीहरूले पनि स्थानीय स्तरमा चाहिँ यो वितरणको प्रणालीमा उहाँहरू जनप्रतिनिधिहरूसँगै सहभागिता भएर यो कार्यहरू गरिराख्नु भएको छ। अब सबै उपस्थित भएको छ कि छैन भन्ने सन्दर्भमा यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। यो विषय चाहिँ अहिले प्रश्नको रूपमा पनि छ। यसमा म के भन्न चाहन्छु भने अहिले यो महामारीका विरुद्धमा लड्नुपर्ने भएको हुनाले सबै कर्मचारी त त्यसरी उपस्थित हुन सकिएन, किनभने स्वास्थ्यको दृष्टिकोण पनि छ, सुरक्षाको दृष्टिकोण पनि हुनु पर्यो। त्यसमा सरकारले पनि त्यही कुराकानी गरेको छ। म त्यहाँ उपस्थित भइदिएका कारणले मद्वारा अरू सङ्क्रमित भए या अरूद्वारा म सङ्क्रमित भइदिएँ भने त समस्याहरू हुने सम्भावना पनि त्यत्तिकै जोखिमयुक्त छ नि। तर सङ्क्रमणको बहानामा फेरि सेवा सुविधा प्रवाह गर्न त रोक्नु भएन। फेरि यसलाई कसरी बुझ्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ भन्दाखेरि हामीलाई अहिले सरकारले अस्ति सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले अस्ति 26 गते, यो चैत्रको 26 गते यही हामी होम क्वारेन्टाइनमै बस्ने र यो लकडाउनकै स्थितिमा पनि 10 बुँदा एउटा निर्देशन जारी गरेको छ। त्यसमा चाहिँ हामी आफ्नो ठाउँहरूमा बसेर त्यस्तो खालको जोखिमयुक्त मान्छेहरू काहीँ चलखेल गरेको देखियो, शङ्कास्पद मान्छेहरू देखियो, त्यस्तो चाहिँ कालो बजारिएका कुराहरू चाहिँ तपाईँहरूले आफू बसेको ठाउँमा पाउनुभयो भने त्यसको चाहिँ सही सूचनाहरू आफ्नो कार्यालयमा दिने भन्ने पनि जानकारी गराउनु भएको छ। त्यो निर्देशनले त्यसरी बोलेको छ। र सँगसँगै हामीलाई थप पनि के भनेको छ भन्दाखेरि चाहिँ आफूभन्दा माथिल्लो कर्मचारीसँग नियमित रूपमा सम्पर्कमा रहने नै भनिएको छ। त्यसो भएपछि त्यो को खटिने त्यो अहिलेको राहत वितरणमा भन्ने पनि त्यो स्थानीय स्तरबाटै त्यहाँ कर्मचारीहरूलाई पनि परिचालन गर्नुपर्ने हुँदा उहाँले पनि साथ सहयोग लिनुभएको छ। हाम्रो कर्मचारी साथीहरूले पनि त्यहाँको जनप्रतिनिधिहरू जस्तो नगरपालिकामा मेयर साथीहरू, गाउँपालिकाहरूमा अध्यक्ष, वार्ड सदस्यहरूसँग पनि रेगुलर रूपमा सम्पर्कमा रहनुभएको छ। आवश्यकता परेन भने घरमै बसेर अहिलेको यो महामारीका विरुद्धमा सुरक्षित बनेर रहने र आवश्यकता पर्दा चाहिँ उहाँहरूलाई पनि खबर गर्ने र त्यसअनुसार चाहिँ वितरण प्रणालीलाई पनि लिएर जाने भन्ने कुराकानी भएको छ। तपाईँसँग स्पष्ट कार्यविधि नभएको अहिलेको अवस्थामा केही समय अगाडि चाहिँ अलिअलि त्यो समस्याहरू आएको जस्तो देखिएको थियो, तर सरकारले बारम्बार भनेको छ। मैले स्थानीय तहको जनप्रतिनिधिहरू जो अहिले सरकार सञ्चालन गरिराख्नु भएको छ, प्रदेशको र सङ्घको सबै प्रधानमन्त्रीदेखि लिएर स्थानीय वडाको सदस्यसम्मले कोही भोकै मर्नु पर्दैन र कोही चाहिँ अप्ठ्यारोमा पर्नु पर्दैन। त्यसको लागि चाहिँ सरकारले सुरक्षित प्रबन्ध पनि गर्छ भनेर यत्रो आह्वान र अपिल पनि गरिराखेको स्थिति छ। त्यसमा चाहिँ निजामती कर्मचारीहरूको पनि साथ सहयोग भइराखेको छ। हामीले पनि थाहा पाएसम्म त्यो जो डेटा हामीसँग छ त्यो डेटा अनुसारको त हामीले पनि उपलब्ध गरेका छौँ र त्यहाँ सहयोग पुर्याउने हिसाबले गरेका छौँ। र मेरो विचारमा त्यो विभेदीकरण यदि कसैले गरियो भने पनि त्यसलाई सच्याउनुहोस्, त्यो राम्रो हुन्छ। असमान ढङ्गले वितरण गरिएको छ भने त्यो समान प्रक्रियाले वितरण गर्ने प्रोसेसमा जानुहोस्। अब कहीँ त कुहिएको चामलहरू पनि वितरण गरियो भनेर पनि आयो नि। त्यही त वितरण गर्ने नाममा जे पाए पनि त्यसको कुनै मापदण्ड नै नराखिकन वितरण अब त्यसलाई चाहिँ फेरि रोकआउट गर्ने पनि काम भयो नि, होइन? त्यस्तो गर्ने मान्छेहरू नगर्दै हुन्थ्यो, त्यस्तो त्यो अपराधिक कार्य हो भन्ने मलाई लाग्छ। त्यो नगर्दिया भए हुन्थ्यो। निजामती प्रशासन सक्रिय रूपमा अहिले कोभिड-19 को महामारीको रोकथामका लागि देशभरि नै परिचालन भइरहेको छ। यो निजामती प्रशासन परिचालन नभएको थियो भने त धेरै गाह्रो हुन्थ्यो त मुलुकमा। कसले गर्थ्यो त काम? यो प्रश्न कर्ता जो र आलोचना गर्ने जो साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो फिल्डमा गएर काम गर्नु पर्दाखेरि चाहिँ कति दुःख हुन्छ, कति बेहोर्नुपर्छ होला। मान्छे यति बेला बाहिर घरबाट ननिक्लिनु भनिएको छ, उसलाई पनि त डर त होला नि।
तर पनि अत्यावश्यक सेवा सञ्चालन गर्ने हाम्रो खानेपानीको भयो, स्वास्थ्यको साथीहरू भए होइन, विद्युतको साथीहरू पनि भयो, दूरसञ्चारको साथीहरू हुनुभयो, यता अरू जो त्योसँग सम्बन्धित हुनुहुन्छ त्यो लगायतको सुरक्षा निकायको स्वास्थ्य के अरे यो कर्मचारी साथीहरू यो सबै यति बेला अप्ठ्यारैमै आइरहनु भएको छ नि। हेर्नु त यत्रो टन्टालापुर घाममा पनि अहिले सुरक्षाकर्मीहरू एउटा ड्युटीमा बसिराखेर चाहिँ जनताको सेवा गरिराख्नु भएको छ नि। निजामती कर्मचारीहरूले गरेन भन्ने त कुरा हुँदैन। मेरो अहिले सबै मन्त्रालयमा अहिले यहाँ पुग्नुभयो भने सबै मन्त्रालयमा सहसचिव उपसचिव साथीहरू प्राय सबै मन्त्रालयमा आएर काम गरिराख्नु भएको छ। त्योभन्दा तलको कर्मचारीलाई चाहिँ आवश्यकताअनुसार बोलाइएको छ र त्योसँग सम्बन्धित हुने अरू नासु साथीहरू पनि पुग्नु भएको छ, खरदार साथीहरू पनि पुग्नु भएको छ, कार्यालय सहयोगी साथीहरू पनि हुनुहुन्छ, अझ कन्ट्र्याक्टमा रहनुभएको सेवा करारमा भएको साथीहरू पनि त पुगेर अहिले पनि त काम गरिराख्नु भएको छ। त्यसरी तपाईँले परिचालन गर्दै गर्दा काम गर्नुपर्छ, उनीहरूको चाहिँ कर्तव्य निभाउनुपर्छ भनेर भन्दै गर्दा उहाँहरूको सुरक्षाका लागि तपाईँहरूले केही बोलिदिनु भएको छ, तपाईँहरूले कुनै त्यस्तो व्यवस्था गरिदिनु भएको छ? हामीले चाहिँ यसको सन्दर्भमा प्रशस्त हाम्रा अभिव्यक्तिहरू सार्वजनिक गरेका छौँ। मैले धेरैचोटि दुईवटा लेखहरू त यो विषयमा पनि बाहिर कर्मचारीहरूको समस्याहरू यो छ, हामीले चाहिँ कर्मचारी परिचालन गर्दाखेरि यो खालका समस्याहरू चुनौतीहरू भोगिरहेका छौँ। त्यहाँ विशेष गरी फ्रन्ट लाइनमा बसेर काम गर्ने, अग्रभागमा बसेर काम गर्ने हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ। त्यो स्वास्थ्यकर्मीसँग जाने अर्को चालक साथी हुनुहुन्छ, कार्यालय सहयोगी साथीहरू पनि हुनुहुन्छ। त्यो साथीहरू पनि सुरक्षित बन्नुपर्छ। स्वास्थ्यकर्मी साथीहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ, एकदम राम्रो गरेको छ। हामीले त्यो साथीहरूको सन्दर्भमा त 50 लाखको बिमा गराइदिनुपर्छ, यस्तो बेलामा कुनै दुर्घटना भयो कुनै मेरो स्वास्थ्यकर्मी त्यो जनशक्तिको भन्ने पनि कुरा हामीले राख्यौँ। तर सरकारले त्यसलाई चाहिँ अहिले 25 लाखको बिमा बाबतको रकम दिने भनौँ। अब केही प्रदेश सरकारहरूले अर्को बिमा बाबत यदि त्यही कारणले मृत्यु भयो भने 15 लाख चाहिँ दिने भनेर भनेको छ। र म अहिले पनि सरकारसँग चाहिँ विशेष गरी कर्मचारीहरूको हितको पक्षमा केही कुराकानी आग्रह गर्न चाहन्छु भने जो अग्र मोर्चामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता दिउँ र सुरक्षित पनि बनाउँ। उहाँसँग हिँड्ने अरू निजामतीको कार्यालय सहयोगी कार्यालय के अरे यो सवारी चालकहरू, अस्ति यहाँले एउटा एम्बुलेन्समा चालक जानु भएन भन्ने पनि सुरु गरी हामीले चाहिँ बडो दुःख लाग्यो, एउटा चालक साथीले गइदिया भए नि हुन्थ्यो भन्ने। पछाडि त्यो कुराकानी बुझ्दाखेरि चाहिँ चालक साथी नै सुरक्षित आफू बन्न नसकेर त जान सक्ने स्थिति बनेन छ। त्यसो भएको हुनाले त्यो खालको कर्मचारीहरूलाई त्यो जनशक्तिलाई पनि सरकारले चाहिँ त्यस्तो सुरक्षित हुने वातावरण चाहिँ बनाइदिन सकेको भए कुनै पनि कर्मचारीले हिचकिचाहट गर्छ भन्ने मलाई लाग्दैन। किनभने तर सरकारले के भन्छ भन्दाखेरि सबैले हामीले जुन सामग्री भनिराखेको छ त्यो प्रोटेक्सनको लागि त्यो दिन सम्भव छैन, सबैलाई पर्याप्त मात्रा दिन सम्भव छैन, जे छ त्यसैमा रहेर चाहिँ जनतालाई सहयोग गरिदिनु पर्यो भनेर सरकारले फेरि तपाईँहरूसँग आग्रह गरिरहेको छ बारम्बार। अब यसमा चाहिँ यस्तो छ जस्तो चाहिँ प्रत्यक्ष रूपमा सहभागिता हुने र अलिक कम, जस्तो म आज यहाँको टेलिभिजनमा आउँदा मैले मास्क मात्रै लगाएर आइरहेको छु नि, मलाई यहाँ किट त चाहिँदैन नि त। तर एम्बुलेन्समा बस्ने चालक जो सङ्क्रमितलाई लिन गइरहेको छ उहाँलाई त चाहिन्छ होला नि। र त्यो बिरामीलाई एम्बुलेन्ससम्म राख्नको लागि स्ट्रेचर लिएर जाने मेरो कार्यालय सहयोगी या अर्को कुनै हेल्पर रहेछ भने त उसलाई कम्तीमा त्यो सङ्क्रमितबाट बचाउनको लागि त त्यो खालको किट्स त चाहिन्छ होला नि। हामीले त्यस्तो कुराकानी गरेको एकदम सबैलाई चाहिन्छ। आज त्यसो भए सबैलाई सुरक्षित बनाउँदाखेरि यहाँहरूले प्रश्न पनि सोध्न सक्नुहुन्छ, जिज्ञासा पनि राख्न सक्नुहुन्छ, 3 करोडै नेपालीहरू सुरक्षित बनाउन किट्स चाहिन्छ त भन्ने पनि कुराकानी त आउन सक्छ, आइरहेको छ होइन, आउन सक्छ नि। तर त्यो सम्भावना हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँ हामीले त्यति बेलै पनि त्यसको सन्दर्भमा चाहिँ त्यो व्यावहारिक पक्षलाई पनि हेर्छौँ होला भन्ने मलाई लाग्छ। पछिल्लो चरणमा सरकारका निर्णयहरूले विभिन्न सरकारी कर्मचारीहरू निजामती सेवामा काम गर्ने कर्मचारीहरूलाई उनीहरूको तलब कटौती गरेर त्यो चाहिँ जनतालाई राहत उपलब्ध गराउने भन्ने निर्णय गरिरहेको छ। यो विषयमा तपाईँ स्वयं आफू आधिकारिक ट्रेड युनियनको चाहिँ अध्यक्ष भएको हिसाबमा आफूले यो निर्णयलाई चाहिँ कसरी तपाईँहरूको चाहिँ कसरी लिनुभएको छ? सङ्घको सरकारले के निर्णय गर भन्दाखेरि चाहिँ नासो स्तरसम्मको कर्मचारीहरूलाई 3 दिनको पारिश्रमिक र शाखा अधिकृत र उपसचिवलाई 5 दिनको र सहसचिवदेखि मुख्य सचिवसम्मलाई चाहिँ 7 दिनको पारिश्रमिकबाट सुरु तलब स्कुलको पारिश्रमिकबाट लगाउने त्यो चाहिँ आर्थिक सहयोग सरकारलाई गर्ने भनेर एउटा निर्णय गर्यो। एउटा त यसलाई स्वैच्छिक बनाइदिए असाध्यै राम्रो, स्वास्थ्यकर्मीहरूको सन्दर्भमा पनि यसलाई स्वैच्छिक बनाउनुपर्छ। कसैलाई सोधेको मैले 3 दिन या 7 दिन या 5 दिनको दिँदा अब म चाहिँ भोलिदेखि चाहिँ जोगी भएर पनि हिँड्दिनँ। त्यसो भएको हुनाले यति बेला सरकारलाई राज्यलाई यो महामारी यो सङ्कट टार्नको लागि मेरो योगदानले
सहयोग भूमिका निर्वाह गर्छ भने मैले किन नगर्ने भन्ने पनि एक पक्षबाट आइरहेछ। अर्को पक्षबाट त्यही आलोचनाको विषयवस्तुमा आएको छ। यति बेला एउटा मनुस्मृतिको यहाँ भनाइ पनि सुनाउन चाहन्छु। मनुले के भनेका छन् भन्दाखेरि चाहिँ देशमा जति बेला सङ्कट पर्छ, जति बेला महामारी हुन्छ, जति बेला विपद पर्छ, त्यति बेला सहयोग पुर्याउने, त्यति बेला योगदान गर्ने नै सबैभन्दा राम्रो मान्छे ठहरिन्छ, सबैभन्दा नजिकको मित्र पनि ठहरिन्छ। त्यसो भएको हुनाले यो चाहिँ अब सम्बन्धित साथीहरूले पनि बुझ्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि कर्मचारीको समायोजन चाहिँ जसरी हुनुपर्ने भएको छैन, त्यो समायोजनका कुरामा पनि अलिकति यसमा पनि जोड दिउँ। कर्मचारी समायोजनको विषयमा तपाईँहरूको आधिकारिक ट्रेड युनियनको यसमा भर्जन के छ? यसमा चाहिँ हामीले सुरुदेखि नै अध्यादेशबाट ऐनहरू ल्याउनु हुँदैन भन्ने पक्षमा थियौँ। अब अध्यादेश ल्याउने हुँदैन भन्ने त छैन, संविधान त ल्याउन मिल्ने नै छ व्यवस्था, तर पनि भर्सक अध्यादेशबाट नल्याइयोस् भन्ने कुरा हो। यो चाहिँ त्यो किन अध्यादेशबाट ल्याउँदा के फरक पर्छ? त्यसले के फरक पर्छ भन्दाखेरि त्यो छलफल हुँदैन। सरकारलाई जे इच्छा लाग्छ त्यो ल्याउन सक्ने हो अध्यादेश मार्फत ल्याउने भनेको। हुन त त्यो प्रतिनिधि सभाबाट भोलि त्यसको विषयमा पनि उ गर्नुपर्छ भन्ने व्यवस्था त छ, जनप्रतिनिधिबाटै त्यो पास गर्नुपर्छ भन्ने भयो। तर के छ भने एक खालको लागू भइराखेको स्थितिमा हुँदाखेरि चाहिँ त्यो छलफलको क्रममा पनि यति लागू गरिहालियो, अब यसलाई चाहिँ मानौँ भन्ने पनि हुन्छ नि त, त्यो पेलेरै लाने त्यो स्थिति पनि बन्छ सरकारले। त्यसो भएको हुनाले त्यसलाई त्यो ल्याउनु हुँदैन। त्यो ल्याउनका लागि त्यो सम्बन्धित स्टेक होल्डरहरू भनेको को भन्दा अहिलेको ट्रेड युनियनभित्र को नि को भन्दा आधिकारिक ट्रेड युनियन। त्यही त अझै क्लियरली भनिदिनुहोस्। तपाईँहरू त विभिन्न किता काठमा बाँडिनु भएको छ ट्रेड युनियनहरू पनि, अनि कोसँग सरकारले सम्पर्क गर्ने कोसँग नगर्ने भनेर त त्यो सरकारले लिने निर्णयमा भर पर्छ होला। त्यसलाई किता काठ होइन, त्यो किता काठ भइराखेको होला। अहिले हामीले गोसवारे बनायौँ र एउटा थलोबाट सरकारसँग डायलग गर्ने, छलफल गर्ने र ती नीतिहरूलाई ठिक ढङ्गले कर्मचारीको पक्षमा ल्याउने गरी आधिकारिक ट्रेड युनियनको निर्वाचन 2073 सालको जेठ 19 गते भएको कुरा म यहाँलाई स्मरण गरेर पनि गराउन चाहन्छु। अहिले कुनै पनि ट्रेड युनियनहरूले सरकारसँग डायलग गर्दैन, त्यो आधिकारिक ट्रेड युनियनको जिम्मेवारीमा छ, त्यो स्टेक होल्डर हो भन्न खोजेँ मैले। अब यो समायोजन ऐनमा चाहिँ हामीले एउटा कुरा यसलाई मैले राखेँ। दोस्रो कुरा चाहिँ समायोजन ऐन 2074 सालमा पनि कर्मचारी समायोजन ऐन त थियो, तर अध्यादेश आउँदा त्योभन्दा राम्रो र प्रगतिशील आउनुपर्छ भन्ने मान्यता हामीले राखिराख्यौँ। कति आयो कति आएन अहिले सबैतिर छर्लङ्ग छ। धेरै विषयवस्तुहरू तपाईँको समय नपुग्दाखेरि मैले सबै कुरा बताउन पनि सक्दिनँ होला, तर मेन रूपमा 2-3वटा विषयवस्तुहरू हाम्रो हाम्रो असहमति थियो। एउटा निजामती कर्मचारीहरूको परिभाषामा स्थानीय तहमा जानुभएको जो हाम्रो एउटा ठुलो जनशक्तिको सङ्ख्या छ त्यसलाई चाहिँ निजामती भनेर पठाइएन। के भनेर पठाइयो? अब त्यसलाई के भन्यो? त्यो त पुरुष जस्तो पनि छैन, महिला जस्तो पनि छैन, थर्ड लिङ्गी जस्तो पनि छैन। त्यो त सरकारको माग होला नि त, त्यो आजको प्रशासनको माग भएर सरकारले त्यस्तो गरेको। त्यसैले हामीले के भनिरहेका छौँ भन्दाखेरि त्यो निजामती जो कर्मचारीको एउटा पहिचान सहित निजामती सेवाभित्र थियो जुन 90,000 को सङ्ख्यामा, त्यो 90,000 भित्रको ठुलो सङ्ख्या चाहिँ फेरि स्थानीय तहमा 753 मा पठाउनु पर्ने। त्यहाँ गएको कर्मचारी चाहिँ हाम्रो पहिचान बिना पठाइएको छ। स्थानीय तहको भनेर त उनीहरूलाई त सम्बोधन गरिरहेको छ। स्थानीय तहको सरकारमा स्थानीय कर्मचारी, मेरो कर्मचारी के भयो त? मै जस्तो अफिसर, मै जस्तो सुब्बा, मै जस्तो खरदार, मै जस्तो कार्यालय सहयोगी, त्यो तलको स्थानीय तहमा जाँदा के भयो त? के कर्मचारी भयो त? प्रदेशमा निजामती छ, सङ्घमा निजामती हो, यो एउटा हो। यसमा हाम्रो आपत्ति छ। दोस्रो कुरो चाहिँ लागू गर्नु पर्थ्यो भने सबैमा तहगत प्रणाली लागू गर्नु पर्थ्यो। यदि त्यो सम्भावना तहगतको हुँदैन थियो भने श्रेणीगत प्रणाली लागू गर्नु पर्थ्यो। अब यहाँ छुट्याइयो, हेर्नुहोस् फेरि यो चाहिँ डिस्क्रिमिनेसन गरियो। पोजिटिभ डिस्क्रिमिनेसन गरे भए त राम्रै हुन्थ्यो, यो चाहिँ नेगेटिभ डिस्क्रिमिनेसनतर्फ गइयो। किनभने प्रदेश र स्थानीय तहमा चाहिँ तहगत प्रणाली छ, अब हामी सङ्घमा रहने चाहिँ श्रेणीगत प्रणालीमा छौँ। यसले चाहिँ हाम्रो भावना मिलेन। अब यो भावना नमिलेपछि, मान्छेलाई उत्प्रेरित नगरेपछि, मनोबल चाहिँ खस्काएर पठाएपछि चाहिँ यसले चाहिँ पोजिटिभ परिणामहरू ल्याउन सक्दैनन्। त्यसैले हामीले भनिराखेका यस्ता कुराहरूको सन्दर्भमा अलिकति बढी ध्यान दिनुपर्छ भन्ने होइन। सङ्घीय व्यवस्था अनुसार सरकारले गरेको होला, तपाईँले फेरि पहिला केन्द्रीकृत व्यवस्था अनुसार होस् भनेर तपाईँ चाहनुहुन्छ, तर सङ्घीय व्यवस्था हामीले अँगालिसकेपछि फेरि सङ्घीय व्यवस्था अनुकूल नै कर्मचारीको विभाजन गर्नुपर्ने होला नि त। अब यसमा मैले विपत्ति जनाइन नि, यसमा आपत्ति पनि छैन हाम्रो, यो गर्नै पर्छ। संविधान त यो व्यवस्था गरेर ल्याएको पनि छ होइन। तर हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ यी जुन मुख्य कुराहरू यो मात्रै छैनन्, अरू धेरै छन्। स्वास्थ्य कर्मीका साथीहरूका समायोजनको प्रक्रिया अहिले पनि त्यत्तिकै लट्ठीभद्रवाद छ, त्यहाँ एकदम मिलेकै छैन।
त्यहाँ कुन कर्मचारी कुन पदको कुन दरबन्दीको कुन तहमा जाने के गर्ने यस्तो चाहिँ भद्रगोल छ त्यो चाहिँ त्यहाँको साथीहरूले मिलाउन अलि हिचकिचाहट गरिदिएको अवस्थाले यो अवस्था सिर्जना भएको छ। र सङ्घीय मामला मन्त्रालयमा पनि कति ठाउँहरूमा चाहिँ अब कतिले काम बिगारेका छन् तिनै मान्छेहरू आज ठुल्ठुलो पुरस्कार प्राप्त गरेर पनि हिँडिरहेका छन्, मान उनीहरूको मर्यादा बढाइराखिएको छ। तर जसले राम्रो कुराकानी उठाएको छ त्यसलाई मनन समयमा नगरिदिएको कारणले गर्दाखेरि पनि मनोबल उठेको छैन। अनि अहिले तल जाने साथीहरूलाई हाजिर नगराउने, फिर्ता गर्ने, अनि तलको स्थानीय तहको सरकारकै मान्छेहरू जनप्रतिनिधिहरू फेरि कर्मचारी आएन, निजामतीले सहयोग गरेन, कामै गरेन भनेर चाहिँ गुनासो गरिराख्ने, आर्तनाद गरिराख्ने, अनि आलोचना चाहिँ टिप्पणी गरिराख्ने, यस्तो चाहिँ हुँदैन। किनभने निजामती कर्मचारीहरू योग्यता र क्षमता प्रदर्शन गरेर प्रतिस्पर्धामा आएको जनशक्ति हो। यसको अपमान गर्न थालियो भने के हुन्छ? त्यसैले यसलाई उपयुक्त ढङ्गले यसको म्यानेज गर्न जान्नुपर्छ हामीले। त्यसो भए समस्याहरू छन् भन्ने थाहा हुँदाहुँदै तपाईँहरूले एउटा साझा मत बनाएर निजामती कर्मचारीको एउटा तपाईँको आधिकारिक ट्रेड युनियन नै छ, त्यसले साझा मत बनाएर चाहिँ सरकारले विज्ञप्ति बुझाउन सक्दैन? सरकारलाई आफ्नो आधिकारिक आफ्नो भर्जन बुझाउन सक्दैन? अब यसमा चाहिँ म यहाँलाई के अनुरोध गर्न चाहन्छु, हाम्रा 100% हामीले सबै जो राष्ट्रिय स्तरको ट्रेड युनियनको साथीहरू र अरू स्टेक होल्डर त्योभन्दा बाहिरको पनि प्रशासनविदहरू, ट्रेड युनियनमा चाहिँ दखल राख्ने मान्छेहरू र यो निजामती प्रशासनलाई बुझ्ने संसारका विद्वत यो युनिभर्सिटीतिर पढाउने दार्शनिकहरू, प्राध्यापक साथीहरूलाई समेत हामीले राखेर अबको निजामती सङ्घीय निजामती प्रशासन कस्तो बनाउने त, कस्तो बन्दा मुलुकको हित हुन्छ। त्यो मुलुकको हित हुने भनेको त्यो जनशक्तिको पनि हित हुने हो। त्यो जनशक्तिको हित भनेको मनोबल उठ्ने हो। मनोबल उठेपछि जनतालाई सहज ढङ्गले सेवा प्रदान गर्ने हो, सेवाग्राहीहरूले आत्मसन्तुष्टि लिने वातावरण बनाउने हो। त्यसैले यो गर्नको लागि के गर्नुपर्छ भने सरसल्लाह गरेर हामीले थुप्रैचोटि हाम्रा सुझाव सल्लाह फिडब्याकहरू चाहिँ सङ्घीय मामला तथा सानो प्रशासन मन्त्रालयमा उपलब्ध गरायौँ। अब कहिलेकाहीँ यसो भोलि आवाज पो उठाउँछन् कि ट्रेड युनियनहरूले अहिले हाम्रो गतिविधिहरू अलि हामीले चाहिँ शालीन ढङ्गले प्रस्तुत गरेको, स्वाभाविक ढङ्गले प्रस्तुत गरिरहेका छौँ कि अब हामीले यसका लागि टायरै बाल्नुपर्ने हो त? अहिले पनि निजामती सङ्घीय निजामती सेवा ऐन विधेयकको रूपमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा छ। कहिलेसम्म हो छलफल भनेको? 3वटा अधिवेशनमा यो प्रस्तुत भयो तर पनि यो पारित हुने तर्फ गएन। त्यसैले यो दुःखको विषय छ नि हामीलाई त। किन यसरी बारम्बार चाहे साधारण अवस्थामा होस् अथवा चाहे यस्ता अप्ठ्यारो अवस्थामा होस् जहिले यो कर्मचारी र कर्मचारी प्रशासन र यो कार्यपालिका बीच किन यसरी सधैँ द्वन्द्व बढिरहेको छ? यो अब कसैको अलिअलि सामन्ती सोच हो कि जस्तो देख्छु मैले। समन्वय र सहकार्यको र साझेदारीका हिसाबले अगाडि बढ्नुपर्छ भने त संविधानले कुराकानी गरेका छ नि। सामन्ती व्यवस्था त हामीले फालिसक्यो भन्ने होइन, सामन्ती सोचको कुराकानी गरे, व्यवस्थाको कुराकानी गरेन। व्यक्तिमा हुनसक्छ, ममा हुनसक्छ, यहाँमा पनि हुनसक्छ, अर्को त्यो काम गर्नेमा पनि हुनसक्छ। त्यो कुराले कहिलेकाहीँ घर गरेको देखिन्छ। मैले भनेको मात्रै ठिक, मैले उल्लेख गरेको, मैले सोचेको, मैले राखेको दृष्टिकोण मात्रै ठिक भन्ने पनि छन् नि त। अब त्यससँग चाहिँ हामीले गएर यसलाई त यसरी पो गर्नुपर्छ भनेर भन्यो भने ओहो त ट्रेड युनियनको त खरदार सुब्बा त अफिसर आएर मलाई सिकाउने। हाम्रो उच्च प्रशासकको साथीहरूमा पनि यो धारणा छ र माथि मन्त्रीज्यूहरूसँग पनि यो धारणा छ। अन्तिम प्रश्न सोधेर सकारात्मक रूपमै आजको संवादलाई सकाउँ। यो विवादहरू छँदैछन्, तपाईँका आफ्ना समस्याहरू छन्, कर्मचारी प्रशासनको त्यस्तै सरकारका पनि आफ्ना समस्याहरू छँदैछन्। कसरी समन्वय गरिदियो भने चाहिँ यो जोखिम, यो कोरोनाको रोकथाम, कोरोनाको जुन महामारी छ यसबाट चाहिँ हामी कसरी पार लाउन सकिन्छ? मलाई लाग्छ सरकारले 2टा काम गरिदिनुपर्छ। एउटा सिफ्ट वाइज रूपमा कर्मचारीहरूलाई 24 घण्टा खटाएर जनताका कामहरूलाई व्यवस्था गरौँ। त्यसो गऱ्यो भने के हुन्छ भने अहिलेको 7 घण्टाबाट अरू चाहिँ समय 24 घण्टा जाँदाखेरि चाहिँ झन्डै कति घण्टा अब 17 घण्टा चाहिँ जनताले काम पाउने स्थिति रहन्छ। त्यसमा विगतको जस्तो होइन, फेरि पनि सरसल्लाह गरेर ट्रेड युनियनसँग यो सरसल्लाह गरेर यसको व्यवस्थापन गरौँ। एक अर्को तपाईँको चाहिँ यो बिदाहरूको कटौती त विगतदेखि पनि भएका छन्। यो बिदाको समयमा पनि यदि सिफ्ट वाइज कर्मचारीलाई थप पारिश्रमिक दिएर गराउन सकिन्छ भने ती बिदाका दिनमा पनि फुर्सदिला कर्मचारीहरूले इच्छा राखे भने चाहिँ हामी ट्रेड युनियनसँग सल्लाह गरेर यो एउटा बन्दोबस्त गर्न सकियो र योजना बनाइयो भने चाहिँ अहिलेको समस्याहरूलाई छिटै नै नेपालले पूर्ति गर्न सक्छ र यो रोगबाट हामी नियन्त्रित हुँदै सुरक्षित हुँदै सबै बाँच्नु बचाउनु जरुरी छ यो तर्फ। र अन्तिममा चाहिँ म यो
नववर्ष 2077 को उपलक्ष्यमा यहाँ लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू हामी सबैले सकारात्मक दृष्टिकोण राखौँ। सबै निजामती कर्मचारीहरू, सरकार, राजनीतिक दलहरू लगायत जसलाई मैले अहिले यहाँ सम्झन सकिनँ उहाँहरू समेतलाई नववर्ष 2077 यो कोरोना समेत फ्याँक्ने गरी हाम्रा कार्यक्रमहरू चाहिँ, हाम्रा दृष्टिकोणहरू चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउन् भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई यहाँको समय र विचारका लागि। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपालमा कोरोना रोकथामका लागि कर्मचारी प्रशासनले कस्तो भूमिका निर्वाह गरिरहेको छ र कर्मचारी प्रशासन र कार्यकारी प्रशासन बीच देखिएको समन्वय र यिनीहरूका समस्याका बारेमा साङ्गोपाङ्गो छलफल गर्ने प्रयास गऱ्यौँ। यो सँगै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।